हजुरहरू सबैले यसरी फेसबुकमा स्टोरी त राख्नु नै भएको होला, तर त्यो स्टोरी हजुरको फेसबुक फ्रेन्डले मात्र देख्नेछ। अब हजुरले बस एउटा सेटिङ गर्नुभयो भने हजुरको उक्त स्टोरी सबैले देख्नेछन् अनि 100% भाइरल हुनेछ। अनि हजुरलाई हजुरको फ्रेन्डले फेसबुकमा जहिले ट्याग गरेर हैरानै कटाएको छ। अनि यसलाई कसरी ट्याग गर्न नमिल्ने बनाउने होला भन्ने सोच्नु भएको छ भने पनि आजको यस भिडियो मार्फत यसको समाधान पाउनुहुनेछ। ढिला नगरी अब लागौँ भिडियोतर्फ नै। फेसबुक स्टोरी भाइरल बनाउनको लागि सर्वप्रथम हजुरहरू 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ अनि सेटिङमा जानु होला। गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी चेकअपमा क्लिक गर्नु होला। त्यसपछि हु क्यान से व्हाट यु शेयर यो अप्सनमा क्लिक गर्नु होला अनि कन्टिन्यूमा क्लिक गर्नु होला अनि नेक्स्ट गर्नु होला। अब स्टोरीमा क्लिक गर्नु होला। गरिसकेपछि यसलाई पब्लिकमा राख्नु होला। यति गरिसके पछाडि हजुरको उक्त स्टोरीमा भएको फोटो या भिडियो भाइरल हुने चान्स धेरै नै हुन्छ। अब फेसबुकमा ट्याग गर्न नमिल्ने बनाउनको लागि हजुरहरू सर्वप्रथम 3 लाइनमा क्लिक गर्नु होला। गरिसके पछाडि सेटिङमा जानु होला अनि यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल एन्ड ट्यागिङमा क्लिक गर्नु होला। गरिसकेपछि हु क्यान पोस्ट अन योर प्रोफाइल यसलाई ओन्ली मीमा राख्नु होला। त्यसपछि हु क्यान से व्हाट अदर पोस्ट अन योर प्रोफाइल यसलाई पनि ओन्ली मीमा राख्नु होला अनि हु क्यान सी पोस्ट यु आर ट्याग्ड इन योर प्रोफाइल यसलाई पनि ओन्ली मीमा राख्नु होला अनि यसै गरी यो अप्सनलाई पनि ओन्ली मीमा राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरलाई अब हजुरको फ्रेन्डले फेसबुकमा ट्याग गरेर दिक्क गराउन सक्दैन। यदि हजुरको फेसबुकमा कुनै त्यस्तो समस्याहरू देखा परेको छ अनि समस्या समाधान गर्न सक्नुभएको छैन, यदि यस्तो हो भनेदेखि कमेन्ट गर्नुहोला। म रिप्लाईबाट नभए न्यू भिडियो बनाएर भए पनि हजुरको समस्याको समाधान गर्नेछु। अनि यस्तै अपडेटको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, जसबाट मलाई अरू न्यू भिडियो ल्याउनको लागि ऊर्जा मिल्नेछ। हस् त आजको लागि यति नै। अब हाम्रो भेट नेक्स्ट भिडियो हुनेछ। धन्यवाद।